टोहा नगरपालिकामा तपाईं निर्वाचित भएर आउनु भएको 4 वर्ष भयो अहिले चाहिँ यो हाम्रो पूर्वाधार विकास तर्फ कस्तो विकास भएको छ यो बारे बताइदिनुस् न धन्यवाद नमस्कार सर्वप्रथम त म टोहा नगरवासी प्रति आभारी छु आजभन्दा 4 वर्ष अगाडि जुन मलाई विश्वास गरेर मेरो पार्टी नेकपा एमाले ले जुन मलाई उम्मेदवार दियो र नेकपा एमालेको सुरु चिन्हमा मतदान गरेर मलाई अत्यधिक मतले विजय गराउनुभयो र हाम्रो धेरैभन्दा धेरै जनप्रतिनिधिहरू आमटुखा नगरवासीले जिताउनु भयो म सर्वप्रथम आजको यस मिडिया मार्फत सबैलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद पनि दिन चाहन्छु र सिङ्गो टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीहरूको विश्वासलाई आत्मसात गरेर जुन हामीले जनसमुदायले अपेक्षा गरेको विशेष गरी विभिन्न विकासका सूचकहरू छन् ती सूचकहरूलाई पनि अगाडि बढाउने र मुख्य सूचक चाहिँ पूर्वाधारलाई चाहिँ बढी इम्फेसिस दिएर अगाडि बढ्नुहोस् नगर प्रमुखज्यू र यो 5 वर्ष कार्यकाल जो टोखा नगरपालिका हरेक क्षेत्रबाट अस्तव्यस्त भएको सडकको दुरवस्था ढलको दुरवस्था जताततै डुबान होइन खानेपानीको अभाव विद्यालयको भौतिक पूर्वाधार नभएको अवस्था होइन राम्रो भनेको मतलब के अरे स्वास्थ्य चौकी नभएको अवस्था यी अवस्थाहरूमा व्यवस्थित ढङ्गले अगाडि बढाउने मुख्य आधार स्तम्भ भनेको पूर्वाधार हो त्यस कारण पहिलो पूर्वाधारलाई चाहिँ इम्फेसिस दिनुहोस् भनेर जुन सिङ्गो जनप्रतिनिधि जुन सिङ्गो जनसमुदायले जुन त्यो आभास महसुस गर्नुभयो र मलाई भन्नुभयो र मैले निर्वाचनको सन्दर्भमा पनि त्यही कुरा अभिव्यक्त गरेको थिएँ मलाई विश्वास गर्नुहोस् मेरो सिङ्गो टिमलाई विश्वास गर्नुहोस् म यहाँहरूको अपेक्षालाई कुनै पनि हालतमा पुरा गर्ने मेरो अर्जुन दृष्टि हुनेछ होइन जहाँ डुबान छ त्यो डुबानलाई मुक्त गर्ने मेरो अर्जुन दृष्टि हुनेछ भन्ने सन्दर्भमा मैले जोडेको थिएँ र आज मलाई खुसी लाग्छ सिङ्गो नगरवासीको समन्वय सहकार्यको जुन एउटा वातावरण निर्माण भएको छ सिङ्गो जनसमुदायहरू विकासको अभियानमा लामबद्ध हुनुभएको छ हाम्रो योजनाबद्ध जुन गतिविधिलाई साथ दिनुभएको छ मलाई खुसी लाग्छ होइन अब टोखा नगरपालिकाले अघि जुन तपाईँले प्रश्न गर्नुभयो पूर्वाधारको सन्दर्भमा के कति कामहरू गर्नुभयो भन्ने किसिमको जुन प्रश्न यहाँहरूले जुन राख्नुभयो तपाईँलाई लाग्छ तपाईँ 4 वर्ष अगाडिको आजको अवस्था आकाशमिनको फरक भएको छ टोखा नगरपालिका उत्तर दक्षिण फैलीको नगरपालिका 17.11 वर्ग किलोमिटर ओगटेको नगरपालिका प्रत्येक वडामा 50-60-70-100 बाटाहरू भएको नगरपालिका ती चुनौतीसँग जुझ्नुपर्ने हाम्रो व्यवस्था र बाध्यता होइन र ती चुनौतीलाई पार गर्न कतै सकिँदैन कि भन्ने किसिमको जब मैले शपथ खाइरहेको बेलामा त्यो महसुस भएको थियो र मैले के सङ्कल्प गरेको थिएँ भने हाम्रो संविधानले परिकल्पना गरेको 3 सरकार एउटा सङ्घीय सरकार प्रदेश सरकार स्थानीय तहको सरकारको साझा समन्वय मार्फत मात्रै यो विकासका रणनीतिलाई अगाडि बढाउन सकिन्छ भन्ने जुन दृढ सङ्कल्प बोकेर हामी अवरात्र खट्यौँ र यसै निर्वाचन क्षेत्रबाट निर्वाचित जुन माननीय ईश्वर पोखरेल ज्यूसँग जो प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग पनि धेरै विकासका परियोजनाको विषयमा हामीले संवाद गऱ्यौँ ठुला ठुला परियोजनाहरू सङ्घीय सरकारले सहयोग गर्ने होइन अब मझौला खालको परियोजनाहरू प्रदेश सरकारले सहयोग गर्ने र टोखा नगरपालिकाले आफ्नो स्रोत र साधनलाई परिचालन गरेर सिङ्गो प्रशासन टिमलाई एकताबद्ध बनाएर चाहिँ अगाडि बढेको खण्डमा मात्रै टोखा नगरपालिका विकास हुन्छ भन्ने जुन त्यो सोचको आधारबाट हामी अगाडि बढ्यौँ मलाई लाग्छ अहिलेसम्म टोखा नगरपालिकाले सडक पिच मात्रै 30 किलोमिटर गर्न सफल भएको छ ढलान मात्रै 45 किलोमिटर यो स्थानीय सरकारको लागि एउटा ठुलो उपलब्धिपूर्ण यो एउटा काम हो यस्तै गरी हामीले यो जुन यो इँटा बिछाउने काम मात्रै लगभग 42.23 मिटर भनेको मतलब 4 किलोमिटर हामीले गर्न सफल भएका रहेछौँ अब यस्तै गरी यो हिमपा विस्तार मात्रै हामीले लगभग 4.5 किलोमिटर होइन हामी हाल्न सफल भएका रहेछौँ होइन धेरै ठाउँमा हामीले यो हिमपाइपहरू हालिसकेका छौँ होइन अब ती हिमपाइपहरूमा अब हामीले सडक पिच गर्नुपर्ने हाम्रो अहिलेको जुन चुनौती खडा भएको छ हामी अब गर्नेछौँ मलाई लाग्छ यो हाम्रो 5 वर्षको कार्यकालमा हामीले धेरै विकासका गतिविधिहरू अगाडि बढाइसकेको हुनेछौँ होइन अब अहिले यो जुन यो आर्थिक वर्ष 77-78 हामीले 58 ठेक्काका परियोजना अगाडि सारेका थियौँ अब कोभिडको कारणले गर्दाखेरि देश
लकडाउन भयो हैन अब अहिले बर्खा याम सुरु भएको छ त्यसकारण हामीले 58 ठेकाहरु अहिले गर्न सकेका छैनौ र हामीले त्यसको कार्यदेश यो आर्थिक वर्ष 78-79 को नगरसभा मार्फत चाहिँ मैले गरे मंगसिरको अन्तिम मसान्त सम्म चाहिँ कार्य गर्नु भनेर त्यसको कार्यदेश अगाडि सारिसकेको छु र त्यो 58 ठेका र अब यो जुन हामीले टोखा नगरपालिकाले सारेको बजेट 78-79 जो पूर्वाधार सम्म मात्र 1 अरब जतिको बजेट छ हैन त्यो 1 अरब बजेटमा वडा नम्बर 1 देखुन 11 सम्मका ठूला ठूला गौरवको योजनाहरू समावेश मैले गरेको छु जस्तै टोखा 1 मा मौरीश्वर पार्क त्यसपछि बुद्ध मन्दिर स्थापना त्यसपछि 2 मा चण्डेश्वरी र सपन्तीर्थ मन्दिरको गरे निर्माणलाई प्रक्रिया अगाडि बढाउने हैन 3 नम्बरको भुतखेल चौर जो युवाहरूको ढुकढुकी हैन युवाहरूको एउटा शान खेलकुद मैदान को डीपीआर तयार गरिसिया छ हामी त्यसलाई अब समावेश अगाडि बढाउने छौ वडा नम्बर 4 मा कृष्ण मन्दिर हैन जो त्यहाँको आम हाम्रो हिन्दू धर्मसँग आबद्ध हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँका वडा जनप्रतिनिधि साथीहरू र मलाई भन्नु भएको थियो त्यो हामी बनाउँदै छौ हैन वडा नम्बर 5 मा कल्की मन्दिर पार्क हैन वडा नम्बर 6 मा लाखेडाङ्गा पार्क हैन वडा नम्बर 7 मा दालगुडा पार्क लगायत विभिन्न पार्कहरू वडा नम्बर 8 मा हामीले वडा नम्बर 8 र 11 को जुन जोड्ने विष्णुमती पुल एउटा त निर्माण गरिसकेका छौँ जुन यो बस पार्क जुन विष्णुमती साङ्गली करिडोरको जुन बाटोको रूपमा त्यो परिचय छ त्यो एउटा हामीले पुल निर्माण गरिसकेको छ फेरि त्यसको माथिल्लो पुल बानीटार पुललाई पनि हामी अब नयाँ निर्माण गर्नतिर हामी लागिरहेका छौँ त्यो पुललाई हामीले गौरव योजना साथ राखेर हामीले परियोजना अगाडि सारेका छौँ यो आर्थिक वर्ष 78-79 हामी त्यो काम गर्नेछौँ यसै गरी मनोरथ जो एउटा ऐतिहासिक धार्मिक एउटा थलोको रूपमा रहेको जुन स्थान त्यहाँ अब एउटा क्रियापुत्री भवन ज्येष्ठ नागरिकहरू बसेर जुन भजन कीर्तन गर्ने स्थानलाई समेटेर लगभग 5 तलाको बिल्डिङको परियोजना मैले अगाडि सारेको छु र त्यसको पनि डिबिआर तयार भइसकेको छ त्यो पनि अब सुरुवात गरेर अगाडि बढाउनुपर्छ भन्ने मकसद बोकेर अगाडि बढेका छौँ यसै गरी वडा नम्बर 10 को महेन्द्रेश्वर मन्दिर वरिपरि पार्क निर्माण हैन वडा नम्बर 11 को जुन यो ओम शान्ति भवनको साइडमा पार्क निर्माण हैन वडा नम्बर 9 मा पनि विभिन्न विकासका ठुलो परियोजना सारेर टोखा नगरपालिकामा सिङ्गो पार्कको सवालमा हैन सडकको सवालमा ढलको सवालमा खानेपानीको सवालमा अत्यन्त घनीभूतका साथ अगाडि बढ्नुपर्छ भन्ने हामी लागेका छौँ आज खुसी लाग्छ होइन टोखा नगरपालिकाको अपेक्षा अन्य विकास त धेरै भइसकेका छौँ हामीले मलाई लाग्छ मोर देन 75% पूर्वाधार हामीले काम गर्न सफल भइसकेका छौँ अब एउटा मात्र जल्दो बल्दो समस्या भने खानेपानीको समस्या छ अब त्यो मेरो बसको विषय होइन तर पनि हामी अभियानको रूपमा लागेका छौँ टोखा नगरपालिका 7 वटा बोरिङ गर्न सफल भएको छ अहिले यसपालि मात्रै 3 बोरिङ गऱ्यौँ वडा नम्बर 3 वडा नम्बर 7 वडा नम्बर 10 मा होइन र अब एउटा खानेपानीको समस्या समाधान गर्न सक्यो भने हाम्रो लागि ठुलो अपर्च्युनिटी हुने चाहिँ गौरवको विषय बन्न जानेछ नगरपालिकाको आम जनसमुदायको पनि अपेक्षा थियो म आफू अत्यन्त घनीभूत ढङ्गले मेहनत गरेर अगाडि बढिरहेको छु र अब तपाईँले देख्नु भएको छ बसपारबाट जुन मेलन्जीको पाइपलाइन बिछाएर अगाडि बढेको छ यता तापसी साइड र गङ्गुबुको मुख्य टोखा रोडमा काम सम्पन्न भइसकेको छ अब बाँसबारीबाट मेलन्ची पानी यदि त्यहाँ जुन अहिलेको जुन यो समस्याले गर्दा अप्ठ्यारो परिरहेको छ उपत्यकावासीलाई र गङ्गुवासीलाई पनि यदि त्यो मेलन्ची आउनुभयो भने अब आगामी मलाई लाग्छ जहिले त्यो मेलन्चीको स्थान बन्छ त्यसपछि मेलन्चीको पानी पनि यहाँ आउनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु र यसरी हामी खानेपानीको सवालमा ढलको सवालमा सडकको सवालमा होइन खुला रिटेलिङ भागको सवालमा पुलको सवालमा पार्कको सवालमा हामी अभियानको रूपमा अगाडि बढेका छौँ यस्तै गरी मेरो उज्यालो कार्यक्रमको सडक बत्ती हरेक सडकमा अब बल्न थालिसकेका छ होइन सबै ठाउँमा पुग्न सकेको छैन अब त्यसलाई पनि अभियानको रूपमा हामी अगाडि सार्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु धन्यवाद नमस्कार